अहिले विशेष गरी नेपालगञ्ज उपमहानगरपालिका र तपाईको बीचमा धेरै विवादित कुराहरू उठेको छ। के हो यो सन्दर्भलाई उठान गरौँ न सुरुमै। डाक्टर सर, मैले के भन्न चाहन्छु भने हामी एउटा चाहिँ स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम जसलाई सांसद कोष भनिन्छ, हजुर 6 करोड रुपियाँ गएको आर्थिक वर्षमा चाहिँ नेपाल सरकारले विनियोजन गरेका थिए। त्यो विनियोजन रकम चाहिँ 6 करोड मध्ये 3 करोड चाहिँ टेन्डरमा जाने, 3 करोडसम्म 10 लाख भन्दा कम नहुने गरी चाहिँ यसरी नै चाहिँ उपभोक्ता मार्फत काम गराउन सक्ने भन्ने चाहिँ प्रावधान भएको थियो। र त्यसको चाहिँ एउटा दुई किसिमको कमिटी थियो। एउटा चाहिँ तपाईको खास गरेर चाहिँ हामीले छुट्याउनु पर्दा 5.5 करोड रुपियाँ नेपालगञ्ज उपमहानगरपालिकाले छुट्यायौं र 50 लाख रुपियाँ डुडवा गाउँपालिकाले विभिन्न जसरी धम्बोजी स्कुल, मन्दिर, मदरसा, प्राचीन ऐतिहासिक ठाउँहरूका लागि हामीले चाहिँ शैक्षिक संस्था लगायतले छुट्याएका थियौं। र अहिलेको यो कार्यविधि स्थानीय साझेदारी पूर्वाधार विकास कार्यक्रम साझेदारी चाहिँ कार्यक्रमले हेलो हजुर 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 यो कार्यक्रमले चाहिँ हाम्रो पैसा चाहिँ कार्यान्वयन गर्ने निकाय भनेको स्थानीयता थियो। तर कोभिड-19 र विभिन्न कारणले जसरी नगरपालिकालाई मैले ठूला ठूला योजना के दिया थियो भने एउटा दमकल किन्न 50 लाख दिए, त्यो खरिद गरिसक्नु भएको छ उहाँले। मैले नेपालगञ्जको फोहोर व्यवस्थापनका लागि चाहिँ 50 लाख रुपियाँ दिए, जो ट्रालीमा थियो। बन्द गाडीमा चाहिँ फोहोर व्यवस्थापनका लागि 50 लाख रुपियाँ दिए। 4 ट्रक किन्नुस्, फोहोर व्यवस्थापन गर्नुस्, उहाँले किनिसक्नु भएको छ। त्यो बेला पनि उहाँले चाहिँ एउटा बागेश्वरी कम्प्लेक्स सुन्नु भयो होला, उहाँकै लागि छुट्याउनु पर्छ भनेर चाहिँ उहाँले प्रस्ताव गर्नु भएको थियो। छुट्याउने बेला मैले के भनेको थिएँ भने जो विवादित संरचना या विवादित ठाउँमा हामी लगानी गर्नुभन्दा, आलोचना खेप्नुभन्दा दमकल आगो लाग्छ भने हामीसँग निभाउन दमकल छैन, हामीसँग फोहोर व्यवस्थापनको राम्रो व्यवस्था छैन। त्यस्तो काममा चाहिँ मैले धम्बोजी स्कुल सबैभन्दा राम्रो स्कुल हो, 50 लाख रुपियाँ मैले दिए र 50 लाख रुपियाँ चाहिँ मदरसा विद्यालयको लागि वीरतामा दिए र 50 लाख रुपियाँ चाहिँ त्यो चाहिँ उहाँले ठेक्का गरी सम्झौता गर्नु भएन र 50 लाख रुपियाँ चाहिँ तपाईको बाल सुधार गृहका लागि स्तरोन्नति र प्रहरी अस्पतालसँग चाहिँ एम्बुलेन्स नहुँदा, प्रहरी बिरामी हुँदा, चौकीमा पुलिस बिरामी हुँदा, केही घटना हुँदा कारागारमा अथवा बाल सुधार गृहमा त्यसको लागि एउटा एम्बुलेन्स खरिद गरी सञ्चालन गर्न त्यो ठेक्कै गरेन र डुडवा गाउँपालिकाले पनि ठेक्का गरेन। अब यसको के थियो भने लास्टमा एउटा नेपाल सरकारले तपाईको निर्णय गरेका छ आषाढ 2 गते। के निर्णय गरे भने आषाढ 32 गते पैसा फ्रिज भएर जाने, साल बसाली योजनाहरू तिमीहरूले चाहिँ एउटा कारणले पैसा फ्रिज हुँदैन भन्ने एउटा निर्देशन के गर्यो भने तिमीले कोभिड-19 को निदान, उपचार र त्यसको चाहिँ निराकरण नियन्त्रणका लागि गर्नुपर्ने क्रियाकलाप तोकेर चाहिँ तपाईले चाहिँ कोभिड-19 प्रत्येक स्थानीय तहले कोभिड-19 का लागि नेपाल सरकारले जुन खाता खोल्न लगाएको छ त्यो नगरपालिकालाई तपाईले लिखित सहमति प्रदान गरेको खण्डमा उले कोभिड-19 को खातामा जम्मा गर्यो भने त्यो रकम फ्रिज नहुने भन्ने व्यवस्था थियो। त्यो चाहिँ यो पत्र एउटा छ, यो पत्र तपाईको संघीय मामला मन्त्रालयको। यसमा चाहिँ त्यो मन्त्री परिषदको निर्णय अनुसार 77/3/7 गतेका दिन चलानी नम्बर 568 बाट एउटा सबै नगरपालिका, देशभरिका सबै नगरपालिका र सबै गाउँपालिकाले एउटा परिपत्र गर्यो। त्यो परिपत्र अनुसार के थियो भने अब मैले त 5.5 करोड रुपियाँ नेपालगञ्जलाई दिए, 50 लाख रुपियाँ डुडवालाई दिए। उनलाई के भयो भने अब कति खर्च गरे तिनीहरूलाई त मलाई थाहा छैन। उसको कन्सेप्ट के थियो भने प्रमुख प्रशासकीय अधिकृतले 1 नम्बर बुन्दामा प्रमुख प्रशासकीय अधिकृतले कार्यक्रम अन्तर्गत आफ्नो गाउँपालिका तथा नगरपालिकामा विनियोजन भएको रकम बचत मध्ये बचत हुने रकम यकिन गरी कार्यक्रम निर्देशक समितिका संयोजक र जिल्ला समन्वय समितिलाई जानकारी गराउने। यानी संयोजकमा र जिल्ला समन्वय समितिलाई जानकारी गराउने भन्ने प्रश्न निर्देशन भएको छ। त्यहाँ उनको सम्पर्क मन्त्रालय संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो, कार्यान्वयन गर्ने यो बजेट पनि वही मन्त्रालय हो। अनि उहाँले मलाई, म काठमाडौँ थिएँ, 7 गते चाहिँ यो परिपत्र भयो, 8 गते राजपत्रमा आयो, अनि म काठमाडौँबाट भागेर आएँ र 3 पटक 4 पटक सम्पर्क गर्दा उहाँले चाहिँ बुन्दा नम्बर 1 अनुसार मलाई कुनै पनि
ल मलाई चाहिँ सेनिटाइजर किन्नु छ, उहाँले तोकेरै पठाइदिए भने मैले दमकल किन्न दिन सक्छु, गाडी फोहोर व्यवस्थापनको लागि दिन सक्छु। उहाँले चाहिँ मलाई पठाउनु भएन कुनै जानकारी। डुडुवा गाउँपालिकाले पठायो जानकारी हामीलाई। उसले के भन्यो भने तपाईँले दिनुभएको 50 लाख मैले चाहिँ कोभिड-19 का कारण कुनै प्रक्रिया अगाडि बढाउन सकेन भने खर्च नहुने अवस्था भएकोले उसले जानकारी गरायो। उसले कहिले जानकारी गरायो भने तपाईको उसले मसँग पत्रै छ, पुरा एउटा पत्र छ मसँग, त डकुमेन्ट अहिले प्रेस मिटमा मैले भनेको थिएँ। उसले डुडुवा गाउँपालिकाले बाकायदा आफ्नो चाहिँ चलानी नम्बर 14 से 23 77 3 महीना 10 गते मलाई जानकारी जिल्ला समन्वय समिति र मलाई जानकारी उसले गरायो कि मेरो निर्वाचन क्षेत्रमा 50 लाख रुपियाँ खर्च भएको छैन। अब त्यो आइसकेपछि अब नगरपालिकाले जानकारी नगराउँदा लास्टमा बाध्य भएर चाहिँ उहाँले त्यही सटरको कुरा दोहोऱ्याउनु भयो। कम्प्लेक्सका लागि छुट्याइदिनुस्, 1.5 करोड रुपियाँ तपाईँको 50 लाख उताको, 1 करोड यता छ, 75 लाख यता छुट्याइदिनुस्, 75 लाख तपाईँ लग्नुस् भनेर भन्नु। मैले भने डाक्टर साहब तपाईँ कार्यविधि पढ्नुस्। कार्यविधिले के भनिएको छ भने बचत भइरहेको रकम तपाईले कोभिड-19 बाहेक अन्य चाहिँ निदानका लागि अन्य चीजका लागि छुट्याउन सक्नुहुन्न। अब हामी छुट्याएर चाहिँ बेकुफ बन्नु भन्दा कोभिड-19 का लागि केमा छुट्याउँ भनेर भन्नुस्। त्यसो भए तपाईँ आफू हिसाबले गर्नुस्, मलाई केही मतलब छैन, अब कार्यान्वयन गर्ने नगराउने तपाईको जिम्मा भनेर भन्नु। अनि मैले प्रमोद धिताललाई फोन गरे, प्रमोद रिजाल प्रवक्तालाई फोन गरे। अहिले पनि मसँग कल डिटेल छ, फेसबुक मेसेन्जरमा उहाँहरूले निर्णय गरेको र पठाएको 14 गते नै मसँग डिटेल छ। तपाईहरूले अति आवश्यक बाँकी जिल्लामा के गर्न सकिन्छ भनेर मैले भने र केही म नाम लिन चाहन्न, केही ब्युरोक्रेसीका साथीहरूले मैले समन्वय गरे कोभिड-19 बाँकी जिल्लामा के गर्न सकिन्छ भनेर। उहाँहरूले के भन्नुभयो, भेरी हस्पिटलमा एउटा भेन्टिलेटर कोभिड-19 का लागि छ। मान्नुस् न, वेभ आयो भने कोभिडको 2 भन्दा बढी मान्छे, 1 भन्दा बढी मान्छे चाहिँ भेन्टिलेटरमा राख्नु पर्यो भने त्यो भेन्टिलेटर एउटा मात्रै छ, तसर्थ तपाईले भेन्टिलेटरका लागि पैसा छुट्याइदिनुस् भनेर मलाई भन्नुभयो। अनि मैले यो तपाईको यो पत्रमा उहाँले जुन मेयर साहबले भन्नु भएको छ, म त अब उहाँ पीएचडी होल्डर हो, अब खै मलाई त शंकै उत्पन्न भइसकेको छ सर। यो संघीय मन्त्रालयको पत्र उहाँ आफ्नो निकायको मन्त्रालयको पत्र मान्ने कि नमान्ने। 1 नम्बर बुन्दा अनुसार उहाँले भन्नुहुन्छ मसँग समन्वय गरेन, तर 1 नम्बर बुन्दामा उहाँले मलाई समन्वय गरेर के खर्च मैले गरे, किनकि पैसा त उहाँको गोजीमा थियो, कति खर्च गरे कति खर्च गरेन भन्ने त जानकारी उहाँलाई होला, किनकि मसँग त कुनै एकाउन्टेन्ट र खाता छैन। मैले उहाँलाई दिइसकेपछि त उहाँले मलाई भन्ने हो। उहाँले आफै नभनेपछि त्यो मनसाय त त्यहीबाट प्रष्ट भयो कि उहाँले त्यसमा वास्ता गर्नु भएन, वहाँ अनुसार हुन नसकेपछि, नियम विपरीत काम हुन नसकेपछि। अनि 3 नम्बर बुन्दामा त्यही भनिएको छ। 2 नम्बरमा त चाहिँ यकिन गरेर उसले पठाउने, 3 नम्बरमा कार्यक्रम निर्देशक यानी मैले, किनकि यो उहाँले भन्नुहुन्छ भने त्यो समितिमा मेयर छ, दुनिया छ, निर्देशक समिति उहाँले राजपत्र 2076 स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम कार्यविधि तपाईँ पनि डाउनलोड गरेर पढ्नुस्। त्यसमा संयोजक प्रत्यक्ष सांसद हुने त्यो क्षेत्रको र त्यसको सदस्य चाहिँ राष्ट्रिय सभा सदस्य वा समानुपातिक प्रतिनिधि सभा सदस्य हुने, त्यो पनि असोज 15 गते भित्र निवेदन दिनुपर्छ उसले, किनकि राष्ट्रिय सदस्य प्रदेशभरिको देशभरिको हुन्छ, समानुपातिक पनि देशभरिको वोटबाट बन्छ। कुन जिल्लामा कुन क्षेत्रमा बस्न खोजेको हो, असोज 15 गते भित्र निवेदन दिनुपर्ने। तर कोही व्यक्तिले निवेदन नदिएको तपाईले जिल्ला समन्वयबाट मैले सूचना माग गरेको पत्रमा त्यो उल्लेख छ। त्यसर्थ म संयोजक र सदस्य छु, त्यहाँका जिल्ला समन्वय अधिकारी मात्र भएको। त्यही भएर कार्यक्रम 3 नम्बर बुन्दामा के थियो भने कार्यक्रम निर्देशक समितिका संयोजकले निर्देशक समितिका अन्य सदस्यहरूसँग समन्वय गरी, त मसँग कुनै सदस्य त थिएन, तैपनि मैले उहाँसँग के गरिदिउँ भनेर खोज्दाखेरि उहाँले न मलाई कति खर्च बच्यो रकम त्यो पनि भन्नु भएन र चाहिँ मलाई कुनै जानकारी नगराउँदा मैले अन्य व्यक्तिसँग जानकारी लिएर उहाँकै प्रवक्ता र भेरियन्चल अस्पतालका चाहिँ अध्यक्षसँग मैले जानकारी लिएर समन्वय गरेर निर्देशक समितिको संयोजकले समितिका सदस्यहरूको समन्वय गरी कोभिड-19 को रोकथाम, कामा नियन्त्रण, कामा निदान र उपचारको लागि गर्नुपर्ने क्रियाकलाप प्रष्ट रूपमा लेखिएको छ। क्रियाकलाप र उपलब्ध हुने बजेट उल्लेख गरी सम्बन्धित गाउँपालिका तथा नगरपालिका र जिल्ला समन्वय समितिलाई लिखित रूपमा जानकारी दिने। अब तपाईँ भन्नुस् क्रियाकलाप के हो? क्रियाकलाप त यही हो, भेन्टिलेटर किन्ने कि मास्क किन्न दिने कि सेनिटाइजर किन्न दिने। अब उहाँ पीएचडी होल्डरलाई त्यति थाहा छैन भने मलाई केही भन्नु छैन। र वहाँ मैले चाहिँ कोभिड-19 को निर्देशक समितिको निर्णय अनुसार कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान, उपचारमा गर्नुपर्ने क्रियाकलाप र उपलब्ध हुने बजेट मैले आफ्नो स्रोतबाट 1 करोड रुपियाँ फ्रिज हुन लागेको नेपालगञ्जको र 50 लाख डुडुवाको फ्रिज हुन लागेको नेपालगञ्ज उपमहानगरपालिका मार्फत सञ्चालन हुने गरी मैले छुट्याए। र 4 नम्बर बुन्दामा प्रष्ट छ। फेरि बुन्दा नम्बर 3 बमोजिमको कार 77-3-15 गते भित्र सम्पन्न गरिसक्नु पर्ने। मैले 14 गते बैठक बसे, 14 गते निर्णय गरे,
14 गते नै नेपालगञ्ज होइन राष्ट्रिय मीडिया समेत कुनै बाँकी रहेन, जो कि येलो न्यूज दिएन कि मन्त्री इस्तियाक राईले, पूर्व मन्त्री इस्तियाक राईले आफ्नो बचत हुन लागेको 1.5 करोड रुपियाँ कोभिड-19 का लागि छुट्याए। उनका केही चाटुकारले बचत हुन लागेको रे। अरे बाबा, कोभिड-19 का लागि बचत हुन लागेकैले त नियमावली संशोधन भएको हो। त्यो रकमलाई तपाईले कोभिड-19 मा छुट्याउनु भयो भने त्यो चाहिँ फ्रिज हुँदैन। उहाँले भन्नुहुन्छ 2 दिनमा कसरी खर्च गर्ने। ए बाबा, त्यो कोभिड-19 को खाताको पैसा कहाँ फ्रिज हुन्छ सर? उहाँले आफै स्वीकार गर्नुहुन्छ। नरेन्द्रपुर नगरपालिकाले कोलनिकाको हाकिमलाई फोन गर्दा नरेन्द्रपुरको हाकिमले चाहिँ माग गर्यो, दियो। अनि मैले त कोलनिकालाई 14 गते पत्र बुझाएको, प्रमाणपत्र पनि जिल्ला समन्वयबाट कहिले बुझाइस् तैले पत्र 14 गते। नगरपालिकाले कहिले बुझाइस् 15 गते बिहान कार्यालय खोल्न साथ बुझाएको टाइम सहित उल्लेख गरेर उसले पठाइदिएछ पत्र। अब मेरो यति विनम्र अनुरोध छ, म पटक पटक भन्न चाहन्छु, मन्त्री परिषद आषाढ 2 गते निर्णय गरेका छ, 7 गते परिपत्र गरेका छ, 8 गते राजपत्रमा सूचना आछ। आफू संघीय मन्त्रालयको पत्र तेस्रो संशोधनको नदेखाउने, राजपत्रको आधा पाना देखाएर जनतालाई भ्रमित पार्ने। अरे बाबा, तपाई किन ढाँट्नुहुन्छ जनतालाई? पुरै पत्र देखाउनुस् न माथि के छ, अनि के संशोधन भएको हो। त्यो स्थानीय साझेदारी पूर्वाधार विकास कार्यक्रम संशोधन भएको हो, त्यो पुरै पढ्नु। साझेदारी विकास कार्यक्रम चाहिँ निर्देशिका तपाईले राजपत्रमा पहिलाको राजपत्रमा आएछ, त्यो पढ्नुस्। त्यो तपाईको कहिले आएको हो भने 76 साल असोज 6 गते राजपत्रमा सूचना प्रकाशन भएको, त्यो पुरै कपी ल्याउनुस्। अनि त्यो संशोधन के त्यसमा भएको हो। त्यसपछि डिग्री ज्ञान र ज्ञान अध्ययन नगरेको र कार्यक्षेत्रमा हस्तक्षेप गरेको भनेर भन्नुस्। म त अहिले पनि त्यही भन्छु डाक्टर सर, मेरो भनाइ के हो भने म कहिले पनि विवादमा चाहँदैन। म मन्त्री हुँदा चाहिँ यो क्षेत्रमा अस्पताल, एयरपोर्ट, वहाँ त बिरुवाको कुरा गर्नु भएको छ। ए बाबा, मैले बिरुवा 10,000 घोषणा गरे लगाउन खोज्दा काटेर फालिदिन्छु रे। यो नगरपालिका मेरो हो, तपाईले हस्तक्षेप गर्न पाउने भनेर भन्नुभयो। कुनै वार्डमा उहाँले सबको विरोध छ भने आफ्नो वडा अध्यक्ष भएको 15 नम्बरमा ल्याएर लगाउने अवस्थामा उहाँले पुर्याउनु भयो। नेपालगञ्जलाई कति माया छ भने त्यो प्रष्ट हुन्छ नि। अब तपाईले कानी हाउस बनाउने 21 नम्बरमा मैले नबनाउनुस्, यहाँ स्कुल बनाऊ, जंगल किनारमा कानी हाउस बनाऊ, नत्र गाई चिन्हबाट तपाई जित्नु भएको छ, त्यही गाउँ हत्या तपाईले लागेर बर्बाद बनाइदिन्छ। यहाँ तपाईले चाहिँ दाना दिन सक्नुहुन्न। के भयो? 400 गाई तपाईको कानी हाउस बनाएर चाहिँ त्यो कानी हाउस गौशाला होइन कानी हाउस बनाएर हत्या गर्नुभयो। यो जंगल किनारमा भयो, 2 जना जंगल चराउन जाने, दिनभरि चराएर राति चाहिँ राख्न सकिन्थे। अब मर्न थालेपछि विवादमा तान्नु भयो भने त्यसलाई लगेर अरु केही पाइएन भने खोरमा फाल्दिनु। अनि मैले अहिले विशेष के आछ भने कुरो, पूर्व शहरी विकास मन्त्री इस्तियाक राईले आफ्नो प्लानिङ अथवा आफ्नो योजना अनुसार बजेट दिएको हुनाले त्यो बजेट पास हुन सकेन भन्ने भनिन्छ नि, के भन्नुहुन्छ? सर, यो तपाई यो परिपत्र संघीय मन्त्रालयको पढ्नुस्, उहाँकै सम्पर्क मन्त्रालय हो नि। हो संघीय, तपाई त त्यति स्वीकार गर्नुस् न, संघीय मन्त्रालय कसको सम्पर्क मन्त्रालय हो? नगरपालिकाको हो। जब नगरपालिकाको सम्पर्क मन्त्रालय हो भने त्यसले 1 नम्बर बुन्दा तपाई पढ्नुस्। मैले अस्ति पनि उपलब्ध गराएको छु। प्रमुख प्रशासकीय अधिकारीले तला, फेरि सबैभन्दा तला श्री अध्यक्ष प्रमुखज्यू गाउँपालिका नगरपालिका सबै आवश्यक समन्वय र सहजीकरणका लागि उहाँलाई पनि भनिएको छ। उहाँले मलाई सहजीकरण गर्नुभयो। उहाँले मलाई बुन्दा नम्बर 1 मार्फत चाहिँ कति रकम बच्यो मेरो गाउँपालिका नगरपालिकामा जानकारी गराउनु भयो। उहाँले गराउनु भएन, उहाँको मनसाय त प्रष्ट भयो। योले जानकारी पाएन भने निर्णय गर्न सक्दैन। 3 नम्बरमा फेरि आउनुस्, उहाँले चाहिँ मेरो कार्यक्षेत्र हस्तक्षेप गर्नुभयो। पीएचडी होल्डरले र त्यहाँका चाहिँ तल्लो स्तरको टिप्पणी गर्ने मन्त्रीजीले आफ्नो कार्यक्षेत्रको हेक्का छैन। मन्त्रीजीले मेरो कार्यक्षेत्र पस्नुभयो। क्रियाकलाप के हो? कार्यक्रम निर्देशक समितिका संयोजकले निर्देशक समितिका सदस्यहरूसँग समन्वय गरी कोभिड-19 को रोकथाम, कामा नियन्त्रण, कामा निदान र उपचारको लागि गर्नुपर्ने क्रियाकलाप तपाई पढ्नुस् र उपलब्ध हुने बजेट उल्लेख गरी सम्बन्धित गाउँपालिका तथा नगरपालिका र जिल्ला समन्वय समितिले लिखित रूपमा जानकारी दिने। पीएचडी होल्डरलाई यति पनि थाहा छैन। मैले चाहिँ क्रियाकलाप उल्लेख गरेर चाहिँ उहाँलाई जानकारी दिए। उहाँले त्यो 2 लाइनको चाहिँ चिठी लेखेर कोलनिका कार्यालय प्रमुख बाँके, यसरी चाहिँ बचत भएको रकम क्षेत्र नम्बर 2 का स्थानीय साझेदारी पूर्वाधार विकास कार्यक्रमको निर्णय अनुसार मेरो कोभिड-19 को खातामा जम्मी गरिदिनु हुन। किनकि 14 गते त मैले कोलनिकालाई जानकारी पठाइ नै सकेको थिएँ। त्यो भरपाईमै छ तपाईको। त्यो भरपाईको कपी नै तपाईहरुलाई मैले बाँडेको छु। अनि मैले क्रियाकलाप तोक्न पाउने होइन। क्रियाकलाप के हो भनेर उहाँ पीएचडी को डिग्रीमा कतै उल्लेख छ भने उहाँले गरिदिनु पर्ला। मैले अहिलेसम्म त भन्थिएन, तर उहाँ त मलाई शंकै लागिसक्यो। उहाँको त सर्टिफिकेटमाथि शंका लागिसक्यो। म त अहिले पनि भन्छु, चौराहामा डाक्टर सर तपाई त्रिभुवन चौकमा
तपाई भेला गर्नुस्, खुल्ला बहस गर्नुस्, दुईवटा विज्ञ स्थानीय बोलाउनुस्, दुईवटा पूर्व चाहिँ विशिष्ट प्रथम क्लासका रिटायर कर्मचारी बोलाउनुस्, वर्तमान कर्मचारी बोलाउनुस्, जज राख्नुस्, त्यहाँ एउटा दुईटा न्यायाधीशले बोलाइदिनुस्। म त भन्छु मेरो उमेर छ, उहाँ त बुढेसकाल लागिसक्यो, बुवाको साथी। मैले प्रमाण गलत हो भने म अहिले पनि भन्न चाहन्छु, म गलत हो भने म राजनीतिक जीवनबाट सन्यास लिएर बाई बाई गर्न तयार छु। म स्वाभिमानी मान्छे हो। मेरो हिस्ट्री र मेरो ब्याकग्राउन्डको बारेमा उहाँले दुष्प्रचार नगरोस्। कसैको चाहिँ मेरो हिस्ट्री कसैको डोली रोकेर घरमा घोडी चढेर निस्किन नदिने मेरो इतिहास छैन। अरूको जग्गा जोतेर कब्जा गर्ने इतिहास मेरो छैन। हाम्रो पुर्खा जमिदारै थिए। भनेपछि उहाँ जमिदार हो, यो कोही जमिदार होला भने खोसेर सामन्ती भएर जमिदार भयो होला। हामी सामन्ती भएर होइनौं, हामी श्रम र पसिना बगाएर जमिदार भएका थियौं। भनेपछि स्ट्यागजी जुन अहिलेको जुन नगरपालिकाले एउटा किसिमको आफ्नो स्टेटमेन्ट अगाडि ल्याएको छ, नगरपालिकाले पनि पत्रकारहरूलाई बोलाएर प्रेस मिट पनि गरायो हैन, यो कुरामा सिधै प्रतिवाद गरेर गइरहेको स्थिति छ भने अब जनता त अलमल भयो त, कसरी जनतालाई बुझाउने? सर त्यो बुझाउने त तपाईको काम हो नि सर। यो नेपाल सरकारले जारी गरेको पत्र, राजपत्रको सूचना आधा बाँड्ने सूचना उहाँले, मैले त तपाईले हेर्नु भएको छ, मैले पत्रकार सम्मेलन गर्दा संघीय मन्त्रालयले जारी गरेको पत्र, निर्देशिका को उसमा हुन्छ, कहिले निर्णय गरे, कहिले कोलाई बुझाए, के व्यवस्था हो, तपाईको जिल्ला समन्वयको पत्र, कोल्निकाको पत्र, कोल्निकाले इभेन लेखेको छ मलाई माग नगरेकोले फ्रिज हुन गएको भनेर लेखेको पत्र। तपाईलाई चाहिँ मैले आधा पाना त बाँडेर मैले होइन नि, मैले त पुरै पाना बाँडेर नेपाल सरकारले जारी गरेको परिपत्र तपाईले पढेर त भनिदिनु पर्यो नि सर। मेयर साहब, नगरपालिकाका पीएचडी होल्डर ज्यू, यो संघीय मन्त्रालयको पत्र, यही राजपत्र उहाँले भन्नुहुन्छ राजपत्रको आधा पाना बाँड्नुहुन्छ, पुरै पाना बाँडेर भन्नु पर्यो नि सरकार। यो परिपत्र झुट्टो हो भनेर उहाँले भनिदिनु पर्यो। आज त हामी सूचनाको हक हाम्रो प्रतिनिधिले माग्छ। यो संघीय मन्त्रालयको पत्र फेक हो कि जाली हो, 14 गते उहाँले भन्नु पर्थ्यो नि सार्वजनिक, मैले सार्वजनिक हुँदा मिडियामा यो अवैधानिक हो रे मान्यज्यू, यो त मिलेन रे, त्यही बेला भन्नु पर्थ्यो उहाँले भन्नुभयो? उहाँले भन्नु भएन। म त थाहै हुन्थेन यो पैसा फ्रिज भयो। म त एक दिन पहिला उतार्दै कसौधनको स्मृति दिवसमा गए डाक्टर सर, अनि प्रमोद धितालले मलाई भने मान्यज्यू हजुरले यति रिक्वेस्ट गरेर 1.5 करोड ल्याएको नगरपालिकाले कार्यान्वयन गर्न मानेन रे, अनि 1.5 करोड फ्रिज हुन गयो रे। अनि मलाई त सर जमिनबाट त म त सिधै आसमानबाट खसेर जमिन भित्र गएको जस्तो फिलिङ भयो मलाई। अनि प्रमोदजीलाई मैले भने अनि किन फ्रिज भयो रे, उले माग्दै मागेन, मन्त्रीले डाइरेक्ट सीसीएमसीले दिए हुन्छ भनेर भन्छ। अनि सर मेरो बजेट नेपाल सरकारले भन्छ तैले नगरपालिका मार्फत सञ्चालन गर्न पाउने। उहाँले भन्नुहुन्छ अधिकार क्षेत्र पस्यो भने त डाक्टर साहबले यो भन्दा पहिला मैले तोकेरै पठाएको थिएँ एम्बुलेन्स त्यो किन कार्यान्वयन गर्यो, त्यो नियम विपरीत थियो। मैले धम्बोजी स्कुलमा 50 लाख लगा भने त्यो नियम विपरीत थियो। मैले दमकल किन भनेर चाहिँ तोकेर पठायो भने त्यो नियम विपरीत थियो। मैले चाहिँ फोहोर व्यवस्थापनका लागि 4वटा गाडी किन भनेर चाहिँ त्यो नियम विपरीत थिए। मैले चाहिँ नेपालगञ्ज क्याम्पसमा नमुना अदालत बना, त्यसको लागि पैसा छुट्याएर पठायो भने त्यो नियम विपरीत थियो। मैले जिल्ला बारको चाहिँ बिल्डिङ बना, त्यो चाहिँ नियम विपरीत थियो कि? मैले चाहिँ यो छुट्याएको रकमहरू नियम विपरीत थियो भने अहिले नियम विपरीत कसरी भयो? त्यो नियम विपरीत थिएन भने अहिले यो नियम विपरीत कसरी हुन गयो सर मैले तोकेपछि? भनेपछि अब मेयर साहबले यो तपाईले जुन बजेट ल्याउनु भएको थियो त्यसलाई कार्यान्वयन गर्न नखोजेरै फालिएको हो त तपाईको उसमा? सर यो पत्रै म पटक पटक के भनिदिन्छु डाक्टर सर, यो पत्रमा हेर्नुस्, उहाँले मलाई भन्नुपर्ने हो मन्त्रीज्यू, संयोजकज्यू, तपाईले पठाउनु भएको 5.5 करोड मध्ये मैले 2 करोड मात्रै खर्च भयो, 50 लाखहरू 32 गतेसम्म खर्च हुन्छ रे, अनि 3 करोड बचत हुन जान्छ रे। तसर्थ यो कोभिड-19 मा छुट्याइदिनु पर्यो रे। उहाँले मलाई जानकारी गराउनु पर्ने, उहाँले जानकारी गराउनु भएन। तपाई पढ्नुस् न, उहाँले व्यवस्था पढ्नुस्। उहाँले 15 मलाई जानकारी गराउनु भयो, बाकायदा जिल्ला समन्वयले भनिया छ
आषाढ 15 गतेसम्म नेपालगञ्ज नगरपालिकाबाट कुनै यस्तो जानकारी प्राप्त नभएको। नम्बर 3, मैले कार्यान्वयन गरेर तैपनि आन्तरिक स्रोतबाट पत्ता लगाएर मैले कार्यान्वयन गर्न पठाए। अब पठाउँदाखेरि उहाँले चाहिँ अब किन कार्यान्वयन गर्नु भएन? त्यही 14 गते तपाईले पनि त न्युज बनाउनु भएको थियो नि डाक्टर सर। कुम्भकर्ण सुतेको थियो, न्युज काफी थिएन, सार्वजनिक पत्रिका काफी थिएन, मान्छेलाई खोज तलासका लागि पनि राष्ट्रिय पत्रिकामा निकालिन्छ। यहाँ त एउटा पनि नेसनल पत्रिका आधा भन्दा बढी नेसनल न्युज आएको। अरे लोकल न्युज त मलाई लाग्छ कुनै बाँकी नै थिएन। 14 गते नै दिउँसो नै आइसकेको थियो न्युज सर। अनि कुन कुम्भकर्ण निन्द्रामा सुतेको थियो? 1.5 करोड पाउन लागेको नगरपालिकाले, ए मन्त्रीज्यू, अरे मान्यज्यू, मेरो भाइ यो तिमीले नियम विपरीत गर्यो रे, कानुनले मिलाइदिनु पर्यो भनेर। किनकि त्यहाँ त म कानुन सम्बद्ध थिए, उहाँले त्यो भन्न सक्ने हैसियतै थिएन। किनकि अनलाइन डिग्रीले चाहिँ प्रमाणित गर्छ। भनेपछि अब कुरो के रह्यो भने लास्ट आवरमा बजेट आयो, त्यो बजेट कोलोनिकाले राति क्लिक गर्नुपर्ने रे। अबेरमा राति कसरी काम गर्न सक्छ र कोलोनिकाले कसरी त्यो पैसा फरवार्ड गर्न सक्छ भन्ने कुरा आयो नि फेरि। ए सर, मैले रातिको कुरै गरेको छैन नि सर। तपाईको 32 गते 11 बजेर 59 मिनटमा आफ्नो नगरपालिकाको पैसा क्लिक गर्न लगाउने, ठीक छ? हामी शहरी विकास मन्त्रालयको पैसा गर्न लगाउने। मैले 14 गते निर्णय गरे। 15 गते सर बिहान मैले त 15 गतेसम्म उहाँलाई जानकारी दिनुपर्ने भने पत्रमै उल्लेख छ नि सर। संघीय मन्त्रालयको पत्रमा उल्लेख छ मैले 15 गतेसम्म उहाँलाई जानकारी दिने। मैले 14 गते निर्णय गरे, सार्वजनिक रूपमा उनको प्रवक्तालाई जानकारी छ। 15 गते कार्यालय खुल्न साथ बुझाएको भन्ने उहाँले प्रतिवाद गर्नुभयो। मैले अस्ति प्रेस मिट गरे नि, कार्यालय खुल्न साथ बुझाएका छौं भनेर उहाँले प्रतिवाद गर्नुभयो। त्यो कुराको मेयर साहबले गर्नु भएन नि आफ्नो उसमा। अनि 10 बजे उहाँले बुझिसक्नुको भयो भने स्वीकार त गरिसक्नुभयो नि उहाँले। अनि 10 बजेदेखि 5 बजेसम्म उहाँले 2 लाइनको पत्र, यसरी यसरी आएको प्राप्त भएको पत्र बमोजिम मलाई रकम निकासा पठाइदिनु भनेर कोलनिकालाई एउटा चिठी गएको भए उले एउटा बजेट क्लिक गर्ने बित्तिकै उहाँको कोभिड-19 मा 1.5 करोड आउँथ्यो। त्यो सर 7 घण्टामा उहाँलाई टाइम लागेन, आफै टाइम थियो। त्यसपछि तपाईको काम त व्यवहारिक रूपमा त 11:59 सम्म त काम भएकै हो नि सर। तपाईले पनि स्वीकार गर्नुपर्छ, नगरपालिकाले पनि स्वीकार गर्नुपर्छ, राति 11:59 सम्म कार्य भएकै हो। उहाँले 7 घण्टामा 2 लाइनको पत्र 1.5 करोड रुपैयाँ, अहिले 5-5 लाख चन्दा माग्ने, क्वारेन्टाइन व्यवस्थापनको लागि उहाँले नै पत्रकार सम्मेलन मार्फत वैद्यले यति दियो, राप्ती गणेश कन्स्ट्रक्सनले यति दियो, फलाना व्यक्तिले 5,000 दियो, ढमाका व्यक्तिले 10,000 दियो, हामीले 4 करोड जम्मा खर्च गर्यौं। ए बाबा 1.5 करोड थोकै आउने, त्योबाट यो क्षेत्रका जनतालाई निदान हुने भन्ने चाहिँ 2 लाइनको पत्र नलेख्ने र ठुलो ठुलो प्रचारबाजी गरेर पैसा माग्दै हिँड्ने भन्ने त कति लज्जाबोध भएको कुरा हो नि सर। स्टेकजी, अब अर्को कन्टेस्टमा अब कसरी जानुहुन्छ तपाईँ अगाडि? म त अहिले पनि भन्छु, उहाँ मेरो अग्रज हुन्, उहाँ मेरो बुवाका साथी हुन्, उहाँ मेरो हजुरबुवाको विगतमा थियो 3 पुस्ता पहिला उहाँको जमिदारी र हाम्रो जमिदारीमा केही फरक परेर मुद्दा पनि चलेको हो। उहाँको ठुलबुवासँग पुर्सु शमशेरसँग चाहिँ मुद्दै चलेको हो। अब त्यो इतिहासलाई उहाँले कोट्याएर इस्तियाक राईसँग मुद्दा लड्न खोज्नु भएको हो कि क्या हो जस्तो मलाई लागेको छ। ठीक छ, तर हामीले त्यो मुद्दा मैले इतिहास कोट्याइदिए भनेर चाहिँ धेरैले नथाहा होला भनेर मैले कोट्याइदिएको। ठीक छ, के भएर चाहिँ उहाँ गोली हालिदिन्छु मेरो हजुरबुवालाई चाहिँ बन्दुक लिएर खोजी खोजी हिँड्नु भएको थियो। भनेपछि तपाईले त्यसैको बदला लिने खोज्नु भएको हजुरबाको? होइन, उहाँले त्यही गर्न खोज्नु भएको मलाई जस्तो फिल भयो सर। अहिले यो डेमोक्रेट आइसकेको छ, डेमोक्रेसी आइसकेको छ। त्यो बेला त राणाकालीन शासन त छैन नि सर। म पनि सांसद भएर आम नागरिक हो नि सर, उहाँ पनि राणा भएर आम नागरिक हो नि सर, मेयर साहब भएर चाहिँ आम नागरिक हुनुहुन्छ, त्यो बुझिदिनु पर्यो नि सर। अनि बुवाको साथी भएर म अहिले पनि भन्छु, मेयर साहब तपाईले भन्नुहुन्छ मलाई बोलाउनु भयो, अरे सर कहिले बोलाउनु भयो? म त सधैँ बस्छु, उहाँले गाई काण्डमा मलाई बचाइदिनुस् भनेर भन्नुभयो, सहयोग गरिदिनुस् भनेर। मैले भने तपाईँ जनतासँग अपिल गर्नुहोस्। उहाँले मलाई फोन गर्नुहुन्थ्यो म मन्त्री हुँदा, ए भाइ कहाँ हो तिमी, कहाँ हो? म घरमा छु, म आउँदैछु। होइन हजुर म आइदिन्छु, तपाईँ ठुलो मेरो बुवाको साथी, म उहाँकै होटलमा गएर बसेको हो नि, अहिले त बेचिसक्नुभयो मैले सुनेको छु। उहाँकै होटलमा गएर चिया खाएर मन्त्री हुँदा पनि जान्थेँ म। अनि उहाँले भन्नुभयो बोर्डमा, सर म सांसद भएर उहाँको बोर्डमा मलाई बोलाउन पनि बोलाउनु भएन,
मैले उहाँलाई आफ्नो संसदमा आऊ राणा सर तपाईले छलफल गरौ भनेर चाहिँ नबोलाउन मैले सक्छु, न उहाँले आफ्नो बोर्डमा मन्त्रीले एउटा प्रतिनिधि सभा सांसदले बोलाउन सक्नुहुन्छ। तर उहाँले अहिले पनि म नगरपालिकालाई के भन्छु भने गल्ती स्वीकार गर्नुस्, त्रुटि भएको स्वीकार गर्नुस्, हामी मिलेर जाउँ, नेपालगञ्ज बनाऊ सर, नेपालगञ्ज बनाउनतिर लागौँ। मन्त्रीले के गर्दिएन, अरे सर बाबा 92 वर्षदेखि भेरी अस्पताल चाहिँ तपाईको बन्दै गरेको इट्टा चुँदै थियो सर, फुटेर अर्बौं रुपियाँको भवन ल्याउँदा चाहिँ इस्तियाक राई केही ल्याएन रे। उहाँकै नेपालगञ्ज सिटी हाल 50 करोडको बन्दैछ, त्यो केही ल्याएन। 35-36 वटा रोड बन्दैछ भने केही ल्याएन, 3 वर्ष पुरानो हो रे। आफै भन्छन् 3 वर्ष पुरानो हो अनि फाइल रोकेर राख्ने रे, एडिबी मेरो हो अनि एडिबी को फाइल चाहिँ रोकेर राख्ने भन्ने त्यो पनि भन्नुहुन्छ। उहाँकै हो भने मैले के फाइल रोकेर राखेको थिएँ? सदनमा मेरो विरुद्धमा मान्छेले सांसदहरूले घेराउ गर्छन्, आफ्नै जिल्लामा पुरै बजेट लगिस् भनेर चाहिँ तिनीहरू अज्ञानी भए सांसदहरू बिचारा, जो कि मेरो चाहिँ म विरुद्ध संसदमै मौन धारण गरिदिए। तपाईले पनि टिभी हेर्नु भएको होला। अनि यहाँका चाहिँ जनप्रतिनिधि धेरै ज्ञानी भए, जो मन्त्रीजीले 2 रुपियाँ नल्याएर चाहिँ म फर्जी चाहिँ झुट्टो वादा मात्रै बाँडेको भन्ने यहाँका मान्छे जनप्रतिनिधि ज्ञानी। अनि मेरै समकक्षी सांसदहरू सदनमै मेरो विरुद्धमा मौन धारण गरिदिने सांसदहरू अज्ञानी भए। हजुर म त यति लज्जाबोध भइरहेछ ज्ञानप्रति, के भनौँ हजुर, यो त ज्ञानप्रति अब डिबेटै गराउनु पर्छ हजुर। अब नेपालगञ्जलाई कसरी, नेपालगञ्जमा अब यो हिसाबले त धेरै तपाईहरुको एकदमै भित्र गर्दा गर्दा धेरै पेचिलो बन्दै गयो नि यो विषय। सर म अहिले पनि के भन्न चाहन्छु 2 लाइनमा, म त बहस छोडिदिनुस्, मैले स्थानीयताको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भए पनि म बिदाई लिन तयार छु। मलाई आफ्नो कार्यक्षेत्रको हेक्का छ सर। अर्को कुरा हाइमास्ट लाइटको कुरा हो, त्यो पनि एउटा विवादास्पद विषय हो। म त मन्त्री हुँदा ठेक्का निकालेको हो नि, 76 साल 3.5 गतेमा मन्त्री नै थिए, ल्याए। कोहलपुरले त तपाईले सामाजिक सञ्जालमै मन्त्रीले धन्यवाद दिए भनेर हेर्नु भएकै होला, त्यहाँका प्रमुखले। यहाँ मैले ल्याउँदा प्रमुख चौक चौराहा, पर्यटकीय स्थल र धार्मिक स्थल, बागेश्वरी मन्दिर, शमशान घाट, तपाईको चाहिँ कब्रस्तान, तपाईको जमुनादेखि राजासम्मको चौक, फुलटकरा चौक, पुरैना नहरपुरवा चौक, अस्पताल चौराहा, मेडिकल कलेज चौराहा, त्यस्ता ठाउँमा मैले निर्णय, धम्बोजी चौक, यस्ता ठाउँमा उता चाहिँ नन्दिनी मिलतिर लगाउने भन्ने निर्णय गरेका थिए त्यो बेला। म त मन्त्रीबाट विदाई भयो भने त यहाँ निर्णय त अर्कै गइसकेको छ। नगरपालिका मेरो रे, 1 वर्षसम्म तपाईले मेरो निर्णय मान्नुहुन्न भने बत्ती दिन्नौ रे। तपाईले पोल खडा गरिदिनुस्, बत्ती त हामीले दिने हो, सञ्चालन तपाईले गर्न पाउनुहुन्छ भनेर रोक्नुभयो। अहिले त क्या आनन्द छ, बाटिकाको गाडी छ, स्नेहाको गाडी छ हजुर, बाडभटेनीको अगाडि खन्दिया छन्, सोल्टीको अगाडि छ, ज्ञानेन्द्रजीको अगाडि छ। यसरी तपाईको मन परी आफ्नै होटल, आफ्नै घरको, आफ्नै आसेपासेको अगाडि लगाउनु भनेको त सदुपयोग हो कि दुरुपयोग हो, त्यो जवाब त आएन हजुर। मैले अस्ति भनेको थिएँ 2 लाइनमा, मैले यो नेपालगञ्ज झिलिमिली बनाउन ल्याएका थिएँ, कसैको होटल र कसैको व्यक्तिगत प्रतिष्ठानलाई चाहिँ मैले झिलिमिली बनाउन यो योजना ल्याएको थिएन। के गलत भनेको छु सर मैले? भनेपछि तपाईले को प्रहारै हो हाम्रो मेयर साहबलाई? प्रहार होइन सर, यथार्थ हो, यथार्थ हो। बाटिकाको गाडी छ, तपाईले हेर्नु भएको छ, स्वीकार गर्नुस् डाक्टर सर। स्नेहा अगाडि छ, भाडभटेनी छ, सोल्टी अगाडि छ। यो त्यहाँ चौराहा हो सर? चौराहा त होइन त्यो। मानिसहरु भिडभाड हुने ठाउँ होला नि त। कहाँ भिडभाड हो सर? कुनै बजार हो भिडभाड हो? चौक चौराहा लगाउन हो, होटलको अगाडि लगाउन भनेको होइन नि। मैले पनि आफ्नो घरको अगाडि गाड्न सक्थिएँ नि सर। मान्छे भिडुने ठाउँ छ तपाईको गाडी। अब भन्सार कार्यालय तर मैले लगाएन सर, कमेन्ट हुन्छ सर, मैले लगाएन। म आफ्नो व्यक्तिगत लगाइदिन्छु 10 लाखको बरु चाहिँ लगाउनु पर्यो भने। नेपालगञ्ज नगरपालिकाका प्रमुखले त कम्तीमा बाटिकाले एउटा लगाइदे, स्नेहाले एउटा लगाइदे, तैले यो नगरपालिकाबाट कमाउँदैछ, सोल्टीले तैले एउटा लगाइदे, भाडभटेनीले तैले एउटा लगाइदे भन्नु पर्थ्यो नि। अब लज्जम शरणम गच्छामी, अब के भन्नु त्यसलाई चाहिँ? मान्यज्यू, हामी समयको अन्ततिर आइपुगेका छौं। हामीसँग 6 मिनेट छ। अन्तमा नेपालगञ्जवासीलाई अथवा बाँकेवासीलाई, तपाईको क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ? अहिले पनि भन्न चाहन्छु, यहाँको जनताको चाहना हो मिलेर जानुपर्छ, दुईटै तहले दुईटै व्यक्ति मिलेर जानुपर्छ र नेपालगञ्जको समग्र चौमुखी विकासमा लाग्नुपर्छ भनिएको छ।
म उहाँलाई के आग्रह गर्न चाहन्छु सर, तपाईँ स्थानीयता प्रमुख हो, तपाईँ आफ्नो कार्यक्षेत्रभित्र बस्नु भएको छ, बस्नुस्। हाम्रो कार्यक्षेत्रमा तपाईँले भन्नुहुन्छ मैले तपाईँको कार्यक्षेत्रमा हस्तक्षेप गरेको छैन र गर्न पनि गर्दिनँ। म अहिले पनि तपाईँको राम्रो हो, विवादित ठाउँ भन्दा पनि राम्रो ठाउँमा प्रयास गर्न भन्नुस्, म तयार छु। अहिले पनि मैले ल्याएको योजनाहरू भन्नुहुन्छ, त्यो बेला मन्त्रीले ल्याएन भने त अहिले पनि 1-1 लाख रुपियाँ छ नि तपाईँको प्रदर्शनी हालको कार्यक्रम मैले ल्याएको छँदैछ, कुरुवाघरको छँदैछ, कोल्ड स्टोरको छँदैछ, त्यसले कार्यान्वयन गराउनुस् न सर। म मन्त्री भएको भए कार्यान्वयनमा थिएँ, मन्त्री भएन भने कार्यान्वयन, धेरै कुराहरू कार्यान्वयन भएन, धेरै कुराहरू कार्यान्वयन भए। अहिले त कहिले कार्यान्वयन गराउँदैन। तसर्थ के भन्न चाहन्छु भने हामी अहिले नै प्रतिस्पर्धी नठानौँ सर, अहिले नै तपाईँ चाहिँ चुनावी प्रतिस्पर्धा भन्न लाग्दिनु सर। मैले फ्रिज गराइदिएको भए म सर झुन्डिन तयार छु चौकमा, म आफ्नो राजनीतिक जीवनबाट सन्यास लिन तयार छु सर। म सामन्ती होइन, म किसानको छोरा हुँ। मेरो हजुरबुवा जिम्मेदार भए पनि उहाँको नामै किसान, इस्माइल नाम हुँदा पनि मान्छेले किसान भनिन्थे। म त्यो किसानकै नाति हुँ सर। म कुनै सामन्ती होइन सर, अरूको जग्गा जोतेर चाहिँ जमिदार बनेको। तसर्थ म के भन्न चाहन्छु भने हामी सामन्ती नबनौँ, हामी सहकारी गरौँ। हामी मलाई मेरो कार्यक्षेत्रको जहाँ त्रुटि, म त भन्छु म स्थानीयताको कार्यक्षेत्र कहीँ बिच्या छु भने सहकार्यमा तपाईँको पहल के थियो, के रह्यो सर? उहाँले आफ्नो निस्वार्थ कुरा भन्नुहुन्छ भने, विवाद बाहेकका कुरा भन्नुहुन्छ भने म फुल्ली, म 1 स्टेप होइन 10 स्टेप तला भएर हजुर सरकार तपाईँ यो गर्नुहोस् राम्रो हो भने तयार रहेको भन्न चाहन्छु।